छिटो आइहाल त फुत्ते छिटो आइहाल त फ्यात्ते लडिस क्या फुत्ते सिद्धान्त के हो यो डार्विनको सिद्धान्त चाहिँ थाहा भएन कि सर मेरी डार्लिङको सिद्धान्त के छ भन्दाखेरि बिहान उठेपछि बेलुका सुत्नुभन्दा अगाडि एकचोटि फोन गरेर मही खानुपर्छ सरले क्वेसन पनि जस्तो सुन्नुहुन्छ भन्दै लाज लाग्नु सर पानी त खाइहाल्छ पानी केले भन्छ भन्न त ल यो पोतलमा लेखेको त पढ्न आएन कि सर हाम्रो धारामा आउने पानी चाहिँ सर चेपा गाडा बालुवा अनि कुहिएको मुसा ढल मिलेर बन्छ नि सर त भाइभा दिन आएको होस् कि कमेडी च्याम्पियनको अडिसन दिन आओस् म त भाइभा दिन भनेर आएको सर यो कमेडी च्याम्पियनको अडिसन हो र 12-27 कुरा छोड्दे विज्ञानको पिताको नाम भन् त सर अहिलेको कि भविष्यको ए दुईटा पो छन् ल भन् त भन् आफ्नै छोराको नाम बिर्सनु भयो कि क्या हो सर एउटा विज्ञानको पिता त तपाईँ नै हो नि अनि अर्को नि सर भविष्यमा छोराको नाम विज्ञान राख्ने भनेर गर्लफ्रेन्डसँग भद्र सहमति भइसकेको छ सर यस्तो तरिकाले त पास हुन्नस् केटा मैले तेरो छाटकाट देखिनँ तँलाई म अब एउटा अन्तिम प्रश्न सोध्छु यसको राम्रो जवाब दिइस् भने तँलाई म पास गराइदिन्छु ल सर मलाई फेल नै बनाइदिनु आज तपाईँले पास बनाइदिनुहुन्छ फेरि बुवाले रिट काटेर ल्याउनुहुन्छ अनि पढ पढ भन्नु होला मैले पनि पढौँला त्यसपछि फेरि जागिरको लागि भौतारिनुपर्छ बाउलाई रिटको कति बोझ बोकाउनु अब फेरि नपढिकन बरु म यत्तिकै ठिक छु सर मलाई फेलै बनाइदिनु सर पढेर बेरोजगार हुनुभन्दा त नपढिकन बेरोजगार नै हुन्छु कहाँ लड्नु नि सर अन्त म जडे जस्तो भयो यो मे गर केही भएन केही हुन्न कि यो डार्विनको सिद्धान्त चाहिँ अलिक थोरै भन्यो ठिकै छ भन्न चाहिँ राम्रोसँग भनेको छ फेरि तिन थोक मात्र भने सर मलाई पास हुन पनि मन छैन फेरि मलाई फेल नै बनाइदिनु सर भन न तर यो चाहिँ धेरै एक्सप्रेसन धेरै ठाउँमा हालियो मैले यता हेर्नु पर्थ्यो रोक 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 के भएन लास्टमा धेरै तान्यो कि लेख्र रेडी यति मिलेर भन्छ यति मिलेर भन्छ हाम्रो धारामा आउने पानी लास्टमा यति मिलेर भन्छ एकछिन फेरि